हेलो नमस्ते एभ्रीबडी के छ सबैजना सन्चै हुनुहुन्छ र अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आइसकेका छौँ। सो फर्स्ट अफ अल द वेलकम ब्याक टु आवर च्यानल प्रफिटेबल नेपाल। र आज पनि हामी तपाईँहरूसँग चाहिँ एउटा नयाँ अर्निङ वेबसाइट लिएर आएका छौँ है त। सो आज चाहिँ हामी यो भिडियोमा तपाईँले कसरी यो वेबसाइटबाट अर्न गर्न सक्नुहुन्छ त्यसको अगाडि चाहिँ यो भिडियोमा डिस्कस गर्नेछौँ है त। सो कसरी इन्भेस्ट गर्ने होइन, कसरी चाहिँ हामीले माइन्ड गरेर विड्रो गर्ने त्यो सबै हामी यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ है त। सो फर्स्टमा चाहिँ हामी यसको साइन अप प्रोसेसको बारेमा कुरा गरौँ है त। सो त्यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु होइन। सिम्पली तपाईँले चाहिँ त्यो लिङ्क क्लिक गरेर चाहिँ तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ है त। सो त्यो लिङ्क क्लिक गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस आइपुग्नुहुन्छ होइन। र यहाँनिर चाहिँ तपाईँले साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ होइन। र यहाँनिर चाहिँ तपाईँले आफ्नो युजर नेम लेख्नुपर्ने हुन्छ, एउटा इमेल एड्रेस लेख्नुपर्ने हुन्छ र पासवर्ड र कन्फर्म पासवर्ड गरेर चाहिँ तपाईँले साइन अपमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको अकाउन्ट चाहिँ साइन अप हुन्छ है त। सो मैले चाहिँ रजिस्टर गरिसकेको छु होइन। सो म डाइरेक्टली लगइन गर्छु है त। सो यो भयो। लगइन गर्नको लागि पनि तपाईँले अघि रजिस्टर गर्दाखेरि जुन युजर नेम राख्नु भएको छ होइन त्यो युजर नेम र पासवर्ड राखेर तपाईँले चाहिँ सिम्पली लगइन गर्न सक्नुहुन्छ है त। सो लगइन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले यहाँनिर हेर्नुभयो भने चाहिँ तपाईँको अमाउन्ट होइन, जति तपाईँले त्यो कमाउनु भएको छ नि त्यो चाहिँ तपाईँको यहाँनिर देखाइरहेको हुन्छ र तपाईँले चाहिँ अब कुनै अरू डिपोजिट गर्नुभएको छ भने चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ एक्स्ट्रा अर्को माइनिङ पनि तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ है त। सो तपाईँहरूले चाहिँ अब विदाउट डिपोजिट तपाईँले यो वेबसाइटबाट अन गर्दै हुनुहुन्छ तपाईँको यहाँनिर मात्रै देखाउँछ त, यताबाट चाहिँ देखाउँदैन। सो यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले चाहिँ सो त्यहाँनिर भन्दा पनि फर्स्टमा यहाँनिर हेरौँ है त। सो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ 4 तारिकमा चाहिँ मैले 17वटा TRX यसमा डिपोजिट गरेको थिएँ होइन, मतलब इन्भेस्ट गरेको थिएँ होइन। सो मेरो 10 दिनमा रिटर्न कति आउने रहेछ भन्दाखेरि चाहिँ 34% आउने रहेछ, मतलब 34वटा TRX चाहिँ आउने रहेछ त। त्यसको भने कति पर्सेन्ट भन्दाखेरि चाहिँ 200% चाहिँ 10 दिनमा 200% चाहिँ रिटर्न आउने रहेछ है त। सो त्यो मैले अहिलेसम्म गरेको 4 दिन भयो होइन। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो तपाईँहरूको भइहाल्यो होइन। यो चाहिँ इन्भेस्टमेन्टबाट गर्ने हो है त। सो तपाईँहरूले फ्री माइनरको लागि चाहिँ यहाँनिर देखाउँछ। तपाईँले चाहिँ यसलाई चाहिँ यसमा विड्रल लिमिट भनेको तपाईँको 10 TRX को रहेको छ होइन। सो 10 TRX नपुगिकन चाहिँ तपाईँले विड्र गर्न मिल्दैन है त। सो तपाईँले अब इन्भेस्टमेन्ट गरेर विड्र गर्नको लागि चाहिँ यहाँनिर विड्रको अप्सन छ होइन। फर्स्टमा तपाईँले यसलाई चाहिँ यो वालेटमा विड्र गर्नुपर्ने हुन्छ, एन्ड देन तपाईँले चाहिँ यहाँबाट विड्र गर्न मिल्छ है त। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 0.1 TRX छ भने म यसलाई चाहिँ यहाँबाट विड्र गर्छु है त। सो मैले सिम्पली यहाँ विड्रमा क्लिक गर्दै होइन। सो क्लिक गरिसकेपछि एकछिन यो लोड हुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 0.00 भइसकेको छ र यहाँनिरको यो TRX चाहिँ यहाँ आएर मेरोमा एड भइसकेको छ है त। सो अब यहाँबाट विड्र चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँहरूले सुरुमा यहाँनिर यो विड्रको अप्सन छ होइन, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईँले एड्रेस हाल्नुपर्ने हुन्छ त। कुन चाहिँ एकाउन्टमा तपाईँले विड्र गर्न चाहनुहुन्छ होइन, कुन चाहिँ वालेटमा चाहिँ तपाईँले विड्र गर्न चाहनुहुन्छ त्यहाँनिरबाट चाहिँ तपाईँले TRX TRC20 को चाहिँ एड्रेसलाई कपी गरेर ल्याउनु पर्ने हुन्छ र यहाँनिर चाहिँ तपाईँले मिनिमम एमाउन्ट भनेको यहाँनिर 10 TRX छ होइन। तपाईँको अब 10 TRX भन्दा माथि तपाईँको कति अमाउन्ट हुन्छ होइन विड्र गर्न चाहनुहुन्छ त्यो एमाउन्ट चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ त। सो देख्न सक्नुहुन्छ मैले 13वटा TRX विड्र गर्न जाँदैछु है त, 13.59। ओके, त्यस पछाडि चाहिँ मैले विड्रमा क्लिक गरिदिएँ त र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ अब यो वेबसाइटबाट विड्र गर्नको लागि चाहिँ तपाईँलाई युजरली 15 मिनटको टाइम लाग्ने रहेछ है त। सो त्यस पछाडि हामी विड्रमा क्लिक गरिदिउँ है त फर्स्टमा। सो यो विड्रमा गयो होइन, एकछिन टाइम लाग्न सक्छ। सो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ 0.008 भइसकेको छ है त। र ठ्याक्कै मेरोमा एकदम फास्ट हुने रहेछ होइन, नोटिफिकेसन पनि आइसकेको छ है त। सो विड्र भएको नोटिफिकेसन पनि मैले यहाँ आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो विड्र भएको मेरोमा चाहिँ ट्रस्ट वालेटमा विड्र गरेको थिएँ त्यो त्यसको पनि आइसकेको छ है त। सो तपाईँहरूले म ट्रस्ट वालेट खोलेर पनि देखाउने छु है त। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ 13.59 TRX मैले विड्र गरेको चाहिँ मेरो आइसकेको छ है त। सो यो विड्र गर्नको लागि पनि तपाईँहरूले मैले सिकाइदिइहालेँ। सो अरू यो वेबसाइटको बारेमा अरू डिस्कस गरौँ है त। सो तपाईँहरूले यहाँनिर चाहिँ अब के छ भन्दाखेरि तपाईँहरूले केही समस्या पऱ्यो भने FAQ को अप्सन पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। सो यसमा चाहिँ तपाईँहरूले अब इन्भेस्टमेन्ट गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ कसरी इन्भेस्टमेन्ट गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन्भेस्ट डिपोजिट भनेर लेखेको छ है त। सो यसमा क्लिक गरौँ र यहाँनिर चाहिँ तपाईँले एउटा एड्रेस दिएको हुन्छ है त, देख्न सक्नुहुन्छ यहाँ एड्रेस दिएको छ। यो एड्रेसलाई चाहिँ तपाईँले कपी गर्नुपर्ने हुन्छ है त। सो त्यो कपी गरेर चाहिँ यो एड्रेसमा तपाईँहरूले कति इन्भेस्ट गर्न चाहनुहुन्छ होइन त्यो त्यही अनुसारको तपाईँले एमाउन्ट चाहिँ पठाइदिनु पर्ने हुन्छ है त। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यसमा मिनिमम तपाईँले डिपोजिट गर्नुपर्ने एमाउन्ट भनेको 10 TRX रहेको छ होइन। त्योभन्दा बढी चाहिँ तपाईँले अब तपाईँको रिस्क अनुसार कति रिस्क लिन सक्नुहुन्छ होइन त्यही अनुसारले चाहिँ तपाईँले यसमा इन्भेस्ट गर्नु होला है त।
सो इन्भेस्ट गर्नको लागि तपाईँले यहाँनिर इन्भेस्ट गरिसकेपछि फेरि तपाईँ अर्को चाहिँ अब तपाईँले माइनर एक्टिभेट गर्नुपर्ने हुन्छ हैन। सो त्यसको लागि चाहिँ यहाँनिर इन्भेस्टको अप्सन छ। तपाईँले कति डिपोजिट के अरे गर्नुभएको हुन्छ हैन। तपाईँले चाहिँ कति डिपोजिट गर्नुभएको छ त्यो एमाउन्ट चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ र इन्भेस्टमा क्लिक गरिदिनु भयो भने चाहिँ तपाईँको माइनर स्टार्ट हुन्छ है त। र तपाईँहरूले चाहिँ अब अगेन अब तपाईँले रिइन्भेस्ट पनि गर्न सक्नुहुन्छ है त यसमा। फेरि रिइन्भेस्टमेन्ट चाहिँ कस्तो भन्दाखेरि तपाईँले यहाँबाट जति कमाउनुहुन्छ हैन त्यसलाई चाहिँ अगेन यसमै रिइन्भेस्ट पनि गरेर चाहिँ तपाईँले अझ आफ्नो माइनिङ पावरलाई बढाएर हैन तपाईँले अझ धेरै इन्कम जेनेरेट पनि गर्न सक्नुहुन्छ है त। सो त्यसको पनि अप्सन तपाईँले देख्न सक्नुहुन्छ र ट्रान्ज्याक्सन हिस्ट्री छ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले अब गर्नुभएको मतलब यसमा चाहिँ तपाईँले विथड्र गर्नुभएको डिपोजिट गर्नुभएको चाहिँ त्योहरू देख्न सक्नुहुन्छ। यहाँनिर मैले डिपोजिट 16.76 वटा TRX डिपोजिट गरेको थिएँ र अहिले भर्खरै विथड्र गरेको 13.59 TRX चाहिँ त्यो तपाईँले देख्न सक्नुहुन्छ है त। र तपाईँहरूले अब रेफरल पनि गर्न सक्नुहुन्छ हैन। तर त्यसमा रेफरलको खासै राम्रो केही पनि छैन। जस्ट अब तपाईँहरूले कोही आफ्नो साथीभाइहरूलाई पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर रेफरलको छ लिङ्क दिन्छ त्यो पनि तपाईँले पठाउन सक्नुहुन्छ है त। तर रेफरलबाट यसको खासै राम्रो तपाईँलाई उहरू चाहिँ केही पनि आउँदैन है त। सो यति नै हो। यो वेबसाइट एकदम सजिलो छ हैन, चलाउन एकदम इजी छ र तपाईँहरूले डिपोजिट विथड्रल गर्न पनि त मैले सिकाइहालेँ। विथड्रल गरेर तपाईँहरूलाई देखाइहालेँ हैन। विथड्रल प्रुफ पनि तपाईँहरूसँग चाहिँ अगाडि राखेको छु मैले। सो त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ है त। सो यति नै हो, एकदम सजिलो छ वेबसाइट। र तपाईँहरूले यदि अब इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने आफ्नो रिस्क लिएर इन्भेस्ट पनि गर्न सक्नुहुन्छ हैन। विदाउट इन्भेस्टमेन्ट तपाईँहरूले चाहिँ अब यसमा अर्न गर्न चाहनुहुन्छ भने त्यसको नि अप्सन चाहिँ तपाईँहरूले पाउनुहुन्छ हैन। सो यसमा विदाउट इन्भेस्टमेन्ट चाहिँ अलिकति ढिला हुनसक्छ तर एकदम जेन्युन वेबसाइट छ है त। सो यति नै हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र हामी यस्तै अर्निङको बारेमा टिप्स एन्ड ट्रिक्स लिएर फेरि पनि आउने नै छौँ। सो त्यतिन्जेलको लागि चाहिँ थ्याङ्क यू एन्ड नमस्ते। सी यू इन द नेक्स्ट भिडियो है त।